दुई सालमा पञ्चायतको संविधान आयो दुई हजार उन्नाइस सालको संविधान आउँदाखेरि पनि त्योभन्दा अगाडि संवैधानिक रूपमा निर्वाचन आयोग भनेर संविधानले चिनेको निर्वाचन आयोग थिएन र दुई हजार उन्नाइस सालको संविधानलाई दुई हजार तेइस सालमा पहिलो संशोधन गरेर निर्वाचन आयोगलाई निर्वाचन आयोग भनेर संवैधानिक मान्यता दिएर निर्वाचन आयोग गठन भयो र तेइस सालदेखि निर्वाचन आयोग गठन भएपछि निरन्तर रूपमा यसले निर्वाचन सञ्च संचा, सञ्चालन गर्दै आइरहेको छ र धेरै पटक जिल्ला प्रशासन कार्यालय हेर्नु हुने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा थुप्रै निर्वाचनहरू सञ्चालन भए त्यसरी निर्वाचन सञ्चालन हुँदाखेरि निर्वाचन मतलब सम्पन्न हुँदाखेरि स्वदेशी विदेशी विभिन्न सङ्घ संस्थाहरूबाट प्रशासनिक नेतृत्वले गरेको निर्वाचन स्वच्छ निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताले गर्दाखेरि पछि धेरैतिरबाट आवाज उठिसकेपछि माननीय जिल्ला न्यायाधीशज्यूको नेतृत्वमा निर्वाचन गर्ने गरी कानुनी व्यवस्था भयो सो बमोजिम पटक पटक निर्वाचन हुँदै आएको छ ताकि निर्वाचनलाई त्यहाँ न्यायिक मन पनि प्रयोग भयो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरले पनि बुझ्नु पर्यो र त्यसलाई मान्यता दिन सक्नु पऱ्यो त्यहाँ निष्पक्षता खोज्छ पक्षपात हुँदैन निर्वाचनमा स्वच्छ निष्पक्ष र पक्षपात रहित निर्वाचन गर्ने प्रयोजनको लागि न्यायाधीशकै नेतृत्व चाहिन्छ भनेर कानुनले कल्पना गरेपछि सो भौजी निर्वाचन ने हुँदै आयो जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहँदाखेरि त्यो जुन स्वच्छता र निष्पक्षतामाथि प्रश्न उठ्यो प्रश्न उठिसके पछाडि अनि निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा सोह्रले सबै निर्वाचन कार्यालयमा प्रदेश स्तरमा जिल्ला स्तरमा कति निर्वाचन कार्यालय चाहिने कति निर्वाचन कार्यालय खोल्ने र निर्वाचनका कार्यको कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने प्रयोजनलाई के के गर्ने भन्ने कुरो निर्वाचन आयोगले निर्धारण गर्ने हो र निर्वाचन आयोगले निर्धारण गरेर त्यहाँ यति कार्यालय चाहिन्छ र यसरी सञ्चालन हुनुपर्छ भनेर माग गरेपछि सरकारले ती निर्वाचन आयोगले मागेका विषयवस्तुहरू उपलब्ध गराउनुपर्ने सरकारको संवैधानिक र कानुनी दायित्व हो यो असी साल जेठ पन्ध्र गते माननीय अर्थमन्त्रीज्यूले जुन बजेट भाषण ल्याउनुभयो बजेट भाषण ल्याउँदाखेरि जिल्ला निर्वाचन कार्यालय यो यो कारणले चाहिँदैन भनेर कुनै विषयवस्तु र तथ्यगत रूपमा जिल्ला निर्वाचन कार्यालय चाहिँदैन भनेर लेख्न सक्नुभएको छैन त्यहाँ कहीँ पनि परेको छैन एकैचोटि अनुसूचीमा गएर जिल्ला निर्वाचन कार्यालय खारेज र साथमा त्यसलाई चाहिँ कहाँ लगेर जोडिएको छ भने कपास विकास कम्पनी खारेज गरिएको छ जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी लगभग उही प्रकारले खारेज हो एकैचोटि अनुसूचीमा गएर जिल्ला निर्वाचन कार्यालय खारेज र साथमा त्यसलाई चाहिँ कहाँ लगेर जोडिएको छ भने कपास विकास कम्पनी खारेज गरिएको छ ज निर्वा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी लगभग उही प्रकारले खारेज हो भन्न खोजिएको हो कि जस्तो देखिन्छ जिल्ला निर्वाचन कार्यालय निरन्तर रूपमा क्रियाशील भइरहनुपर्ने मतदाता नामा नावावली कलेक्सन गरिरहनुपर्ने र बिच बिचमा विभिन्न प्रकारका निर्वाचन उपनिर्वाचनहरू पऱ्यो भनेदेखि उसैको अगुवाई र नेतृत्वमा निर्वाचन सञ्चालन गर्नुपर्ने कार्यालयले खारेज गरिएपछि एक त संविधान र कानुनले मिलेन अर्को कुरो यो त पटक्कै परिपाटी नै भएन भनेर हामीले माननीय उपप्रधान तथा गृहमन्त्रीजीसँग हामीले प्रस्ताव गऱ्यौँ र उहाँसँग भेटेर हामीले छलफल गऱ्यौँ छलफल गरिसके पछाडि अब धेरै उहाँहरूको एउटा सकारात्मक सन्देशहरू आयो त्यसको अतिरिक्त हामीले सम्मान्य प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू गृहमन्त्रीज्यू कानुन मन्त्रीज्यूसँग समेतसँग हामी चाहिँ क्रमशः छलफलको दरबियनमा छौँ आयोगसँग राय परामर्श र छलफल नगरीकन स्वैच्छिक ढङ्गबाट सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्दाखेरि एक त सरकारको कार्यशैलीमा पनि प्रतिकूल असर पर्छ र उसको स्वच्छता र निष्पक्षता र काम गर्ने जुन निर्वाचन आयोगको शैलीलाई मान मतलब एउटा सम्मान साथ छुट्टै राख्नुपर्नेमा निर्वाचन आयोगको आफ्नो क्षेत्राधिकारलाई सरकारले हस्तक्षेप गर्यो भन्ने सन्देश जान्छ यो चाहिँ सरकारको लागि पनि असाध्यै नराम्रो सन्देश हो र निर्वाचन आयोगको लागि त झनै नराम्रो सन्देश हो त्यसो भएको हुनाले हामी सर्वदलीय बैठकमा राख्छौँ छलफल गर्छौँ अहिले जसरी खारेज गरियो आयोगको राय परामर्श बिना आयोगको कुनै पनि संरचना सरकारले छुन चलाउन पाइँदैन अहिले जिल्ला निर्वाचन कार्यालय खारेज गर्दाखेरि आयोगसँग कुनै राय परामर्श लिएको होइन र संवाद गरेको होइन एकतर्फी ढङ्गले खारेज गरेको अवस्था र स्थिति हो यदि त्यसो भने आयोग र सरकारको बिचमा संवैधानिक खाडल सृष्टि हुन्छ र त्यो बेलामा आयोग चाहिँ कानुनी उपचारको लागि अन्य निकायमा धाउनु पऱ्यो र सबैको आफ्नो क्षेत्राधिकार चाहिँ सीमितीकरण गर्नु पऱ्यो भने त्यो बेलामा आयोगको पनि राम्रो सन्देश नजान सक्छ र सरकारको त झनै नराम्रो सन्देश जान्छ जा। खारेजै गर्ने हो भने अन्य विकल्पहरू पनि निर्वाचन आयोगले खोज्नुपर्ने हुन्छ त्यो बेलामा खोज्ने हाम्रो विशेष तयारी निर्वाचन आयोगको छँदैछ